राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पपछि पुनर्निर्माण सम्पन्न भएको ऐतिहासिक काष्ठमण्डपको उद्घाटन गर्नुभएको छ। सोमबार काठमाडौँको काष्ठमण्डप परिसरमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति भण्डारीले काष्ठमण्डपको साँचो प्रदर्शन गरी उद्घाटन गर्नुभएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले असहज परिस्थितिको सामना गर्दै ऐतिहासिक गौरवपूर्ण विश्व सम्पदा सूचीमा सूचीकृत काष्ठमण्डपको पुनर्निर्माण र जीर्णोद्धार कार्य सम्पन्न भएको भन्दै खुशी व्यक्त गर्नुभयो। त्यस्तै उहाँले काष्ठमण्डप पुनर्निर्माणको महत्त्व अझै बढ्न गएको बताउनुभयो। त्यस्तै उहाँले आन्तरिक र बाह्य पर्यटकलाई आकर्षण गर्न ऐतिहासिक सम्पदाको भूमिका महत्त्वपूर्ण रहेको भन्दै यसको जगेर्ना गर्न आवश्यक रहेको धारणा राख्नुभयो। नेपाली जनताको त्याग र बलिदानबाट निर्माण भएको संविधानले जनताको अधिकार स्थापित गर्दै मुलुकको विकासका लागि तीनै तहको सरकारलाई अधिकार सम्पन्न बनाएको उहाँले जिकिर गर्नुभयो। एवं बस्तीहरू लगायत विद्यालय भवन तथा ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण सम्पन्न गरेका छौँ। भूकम्प पश्चातको अनुसन्धानबाट काष्ठमण्डपको निर्माणबारे नयाँ तथ्यहरू प्राप्त भएका छन्, जसले यस ऐतिहासिक सम्पदाको प्राचीनता र महत्त्वलाई अझै उजागर गरेको छ। हाम्रै देशको विज्ञता, हाम्रो आफ्नै आर्थिक व्यवस्थापन, स्थानीय शिल्पकर्मी र समुदायको सक्रियतामा सम्पन्न यस पुनर्निर्माणको महत्त्व अझै बढ्न गएको छ। यति ठुलो ऐतिहासिक संरचनाको पुनर्निर्माण गर्न हामीसँग अझै पनि ज्ञान र सिप उपलब्ध छ भन्ने विषय व्यवहारमा नै प्रमाणित हुँदा हामी सबैमा सन्तोषको अनुभव हुनु स्वाभाविक हो। बागमती प्रदेश सभाका सदस्य श्री राजेश साक्यको अध्यक्षतामा रहेको काष्ठमण्डप पुनर्निर्माण समिति स्थानीय जागरुक समुदाय र यस आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्न विभिन्न माध्यमबाट सहयोग गर्ने सबैलाई म बधाई दिन चाहन्छु। जनताद्वारा छानिएका प्रतिनिधिबाट विकासका कार्यहरू सञ्चालन भई जनताका दैनिक आवश्यकताहरूको प्रत्यक्ष सम्बोधन हुनु नै लोकतन्त्रलाई संस्थागत गर्ने सबैभन्दा ठुलो माध्यम हो। यसै कारण नेपाली जनताको ठुलो त्याग र बलिदानको फलस्वरूप निर्माण भएको वर्तमान संविधानले जनतालाई प्रदान गरिने सेवा र सुविधामा सहज पहुँच स्थापित गर्दै मुलुकको आर्थिक सामाजिक रूपान्तरण हासिल गर्न सङ्घका साथै प्रदेश र स्थानीय सरकारहरूलाई पनि अधिकार सम्पन्न बनाएको छ। संविधानको यस भावनालाई आत्मसात गरी प्रत्येक जनप्रतिनिधिले आफूलाई सदैव जनताको सेवामा समर्पित गर्नुपर्दछ। काठमाडौँ उपत्यकालाई विश्वमा नै प्रकृति र संस्कृतिको अनुपम सङ्गम मानिन्छ। हामीले भौतिक निर्माण र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दा प्रकृतिको संरक्षण गरी वातावरण जोगाउने कार्यलाई ठुलो महत्त्व दिनु पर्दछ। हरियाली प्रवर्धन गर्ने, पानीका मूलहरू बचाउने एवं जैविक विविधताको रक्षा गर्ने कार्यबाट मात्र हामीले सुन्दर धरतीलाई भावी पुस्ताका लागि सुरक्षित हस्तान्तरण गर्न सक्दछौँ। आजको यस कार्यक्रममा काष्ठमण्डप पुनर्निर्माणमा विशेष योगदान गर्नुहुने विभिन्न व्यक्तित्वहरूलाई यहाँ सम्मानित गरिएकोमा म उहाँहरूलाई हार्दिक बधाई दिँदै भविष्यमा पनि उहाँहरूबाट समाजले योगदान प्राप्त गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। समारोहमा राष्ट्रपति भण्डारीले पुनर्निर्माण कार्य र सम्पदा संरक्षणमा योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गर्नुभएको थियो भने ऐतिहासिक काष्ठमण्डपको अवलोकन समेत गर्नुभएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कब्जा गर्न असफल भएपछि प्रचण्ड र माधव नेपालले दक्षिणपन्थी गठबन्धन बनाएको बताउनु भएको छ। सोमबार ललितपुरमा प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले तत्कालीन नेकपा कब्जा गर्न उनीहरूले भए जतिकै बल लगाए पनि नसकेपछि दक्षिणपन्थी गठबन्धन बनाएको बताउनु भएको हो। अध्यक्ष ओलीले प्रचण्ड र नेपालले पार्टी फुटाएर कम्युनिष्ट आन्दोलन समाप्त पार्न खोजेको आरोप समेत लगाउनुभयो। उहाँले दक्षिणपन्थी भन्दा प्रचण्ड सम्झिने गरेको भन्दै प्रचण्ड कम्युनिष्ट हुन् भने आफू कम्युनिष्ट नभएको तर्क गर्नुभयो। प्रचण्डले मुलुकमा द्वन्द्व मच्चाएको र आफू शान्तिको पक्षमा रहेकाले आफू र प्रचण्ड बीच समानता नरहेको जिकिर गर्नुभयो। त्यस्तै ओलीले वामपन्थी आन्दोलन कमजोर पार्ने काम गरेको बताउनुभयो। ओलीले तत्कालीन नेकपा माओवादी केन्द्रलाई आफूले जबरजस्ती घिसारेर एकतामा ल्याएको उल्लेख गर्नुभयो। उहाँले गठबन्धन 2 दिनको केटाकेटीको खेल भएको बताउनुभयो। पार्टीलाई नसकेपछि उनीहरू आफै प्रतिक्रियावादीहरूका पछि लागेर प्रतिगमनको विरोध गर्दै गर्दै दक्षिणपन्थीहरूका पछाडि लागे। प्रतिगमनको विरोध गर्दै गर्दै क्रान्तिकारी हुँ भन्दै भन्दै पार्टी फुटाएर कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने र दक्षिणपन्थी शक्तिलाई मजबुत पार्ने उनीहरू त्यस सिलसिलामा त्यस प्रयासमा लागिरहेका छन्। त्यता अहिले नजाउँ। गाउँघरमा पनि यसो सोध्यो भने खै दुःखका दिन पनि कहिले सिद्धिँदैनन् कि क्या हो भन्छन् मान्छे। सिद्धिन्छन्, सिद्ध्याउन सकिन्छ। खै सुख भनेको त आशा मात्रै हो, पाइँदैन कि क्या हो भन्छन्। सुखी नेपाली बनाएर छोड्नुपर्छ हामीले। त्यसै कारण हामीले भनेका छौँ समृद्ध नेपाल, सुखी नेपाल। हरेक नेपालीको आकाङ्क्षा के छ? हरेक मानव जातिकै आकाङ्क्षा के हुन्छ भने सुख प्राप्ति। मान्छेका सम्पूर्ण प्रयासहरू, चेष्टाहरू, सम्पूर्ण चिज के का लागि हुन्छ भन्दा सुख प्राप्तिका लागि हुन्छ। अलिकति के पनि भयो भने वामपन्थी भनेपछि मान्छेले प्रचण्ड सम्झिन्छ अनि कसरी हुन्छ हुने कुरै भएन नि। मैले एकपल्ट भनेको थिएँ परपुरा, यदि प्रचण्ड भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन। प्रचण्ड भन्ने मान्छेले कम्युनिस्ट हो भने म कम्युनिस्ट होइन। म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट हुनै सक्छ? त्यो सम्भवै छैन नि। दुईटा एउटै कुरो कसरी हुन्छ? त्यसो भएर उहाँ अकारण देशमा द्वन्द्व मचाउनुहुन्छ, म शान्तिको पक्षमा हुन्छु। उहाँ जातमा भिडाउन खोज्नुहुन्छ मान्छेलाई, म मिलाउन खोज्छु। उहाँ मधेस र पहाडको लडाइँ लगाउन खोज्नुहुन्छ, म शान्ति कायम गरेर मेलमिलापसँग अगाडि बढ्नुपर्छ। हामी सबै नेपाली हो भन्छु। सबैलाई अधिकार समान दिनुपर्छ भन्छु। कसरी मिल्छ? उहाँले यो धर्म र त्यो धर्म भनेर अनेक थरी झडप बनाउन खोज्नुहुन्छ, घृणाको खेती गराउन खोज्नुहुन्छ। म त्यो उहाँ वामपन्थी आन्दोलन कमजोर पार्नका लागि काम गर्नुहुन्छ, म मजबुत बनाउनका लागि काम गर्छु। उहाँ भत्काउने काम गर्नुहुन्छ, म बनाउने काम गर्छु। मैले एकता गराउने काम गरेँ, उहाँ फुटाएर काम गरेँ। फरकै देश समातेर ल्याएको हो, बलजफ्ती समातेर ल्याएको हो। तपाईँहरू पनि छक्क पर्नु भयो थियो। जगर समातेर घिसिएर ल्याएको हो, तर कहाँ अब त ठिकै भयो होला भनेको यसो छोडेको त ढोकातिर हेरेको थियो गुरु। तर मान्छेहरूले नबुझेर गलत दृष्टान्त समातेर गठबन्धन हुनुहुन्छ नि। यो 2 दिनको केटाकेटीको खेल हो। यो 2 दिनको अदालतले ल्याएर जोडजाम गरिदिएको पुतली डल्स पाउनुहुन्छ नि तपाईँहरू। टालाटुली बटुली कति राम्रा पुतली भने जस्तो यी टालाटुली बटुलेका पुतलीहरू राम्रा पनि छैनन्। टाला पनि मिलाएर बनाउन जानेछ। यिनीहरू टेम्पोरेरी। त्यस कारण यो कुरासँग कुनै भ्रम नगर। स्थायी कुरा सत्य हो, स्थायी कुरा जनताको आदेश हो। जनताको आदेश के थियो र के आउँछ भन्ने कुरा आगामी निर्वाचनले देखाउँछ। त्यो निर्वाचन कस्तो परिणाममा पुर्याउने भन्ने तपाईँहरूको हातमा छ।
सम्बोधनका क्रममा अध्यक्ष ओलीले मुलुकको विकासका लागि एमाले सरकारले धेरै काम गरेको र आगामी निर्वाचनपछि एमाले सरकारमा गएर सुखी नेपाली समृद्ध नेपालको आकांक्षा पूरा गर्ने धारणा राख्नुभयो। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आजैबाट मतपत्र छपाई कार्य सुरु गरेको छ। सोमबार निर्वाचन आयोगद्वारा आयोजित नियमित पत्रकार भेटमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले जनक शिक्षा सामग्री केन्द्रमा निर्वाचनका लागि आवश्यक मतपत्र आयोगको निर्णयपछि छपाई हुने जानकारी दिनुभयो। उहाँले कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुने बताउनुभयो। आयोगका अनुसार सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। उहाँले राजनीतिक दलको आधिकारिक पत्रका आधारमा रु 7,000 देशभरको तथा 5,000 तिरेर प्रदेशको मतदाता नामावली आयोगबाट लिन सकिने जानकारी दिनुभयो। आयोगलाई स्थानीय तह निर्वाचन 2079 लाई व्यवस्थित र प्रभावकारी तवरले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078, निर्वाचन तालिम व्यवस्थापन तथा सञ्चालन निर्देशिका 2078, मतदान निर्देशिका 2078 र मतगणना निर्देशिका 2078 आयोगबाट स्वीकृत भई कार्यान्वयनमा आएका छन्। 2. स्थानीय तह निर्वाचन 2079 का लागि आवश्यक मतपत्र छपाई कार्य जनक शिक्षा सामग्री केन्द्रमा सुरु भई छपाई कार्य जारी रहेको छ। कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुनेछन्। सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। 3. निर्वाचन सामग्री तथा आर्थिक व्यवस्थापन सम्बन्धी प्रदेश स्तरीय प्रशिक्षण विराटनगर, धुलीखेल, बुटवल र नेपालगञ्जमा मिति 78/12/19 मा सम्पन्न भएका छन्। उक्त प्रशिक्षणमा निर्वाचन कार्यालयका जिन्सी शाखा र आर्थिक प्रशासन शाखाका कर्मचारीहरू सहभागी रहेका थिए। एउटा नमुना मतपत्र आयोगले 1,80,000 थान छाप्ने निर्णय गरेर त्यो छापिसकेको अवस्था छ र अब मतपत्र छाप्नका लागि आयोगले आज निर्णय गरेर पठाउँदैछ। हिजो नमुना छापियो, आजबाट मतपत्रको छपाई सुरु हुन्छ, एउटा विषय। र अर्को मतदाता नामावलीको कुरा गर्नुभयो। यो निर्वाचन निर्देशिका 2078 मा मतदाता नामावली उपलब्ध गराउने सम्बन्धी व्यवस्था छ। त्यसमा केन्द्रबाट दलको आधिकारिक पत्रका आधारमा 7,000 रुपियाँ तिरेर देशभरिको र 5,000 रुपियाँ तिरेर प्रदेशको चाहिँ केन्द्रबाट उपलब्ध गराउन सकिन्छ भने जिल्लाबाट सम्बन्धित दलको पत्र वा उम्मेदवारको निवेदनका आधारमा जिल्लाभरिको 3,000, पालिकाको 1,000 र वडाको आवश्यक भएमा 500 रुपियाँ लिएर सम्बन्धित जिल्ला निर्वाचन कार्यालयबाट इलेक्ट्रोनिक कपी उपलब्ध गराउने व्यवस्था छ र केन्द्रबाट उपलब्ध गराउने पनि इलेक्ट्रोनिक कपी हो। दोस्रो भने तेस्रो यहाँले सोधेको सुरक्षा समितिको कुरा गर्नुभयो। हो, आज निर्वाचन सुरक्षा निर्देशिका 2078 को दफा 3 ले व्यवस्था गरेको उच्च स्तरीय निर्वाचन सुरक्षा समिति, जुन सुरक्षा हेर्ने आयुक्त अर्थात् माननीय आयुक्त ईश्वरी प्रसाद पौडेलज्यूको संयोजकत्वमा आज बैठक बस्यो र निर्वाचन सुरक्षाका विविध पक्षमा आयोग र सुरक्षा निकायका प्रमुख, गृह सचिवज्यू, रक्षा सचिवज्यू लगायतहरूसँग विस्तृत रूपमा छलफल भयो र गृह मन्त्रालयले एकीकृत सुरक्षा योजनाको बारेमा आयोगलाई जानकारी गरायो। त्यस्तै आयोगले निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका, निर्वाचन तालिम निर्देशिका, मतदान निर्देशिका र मतगणना निर्देशिका आयोगबाट पारित भई कार्यान्वयनमा आइसकेको जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वदेशी वस्तुको उत्पादन गरी निर्यात व्यापार बढाउन व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा निर्यात व्यवसाय महासंघ नेपालको दोस्रो साधारण सभा उद्घाटन गर्दै मुलुकको आर्थिक विकासका लागि स्वदेशी वस्तुको उत्पादन गरी मुलुकमा निर्यात व्यापार बढाउन व्यवसायीहरूलाई आग्रह गर्नुभएको हो। उहाँले अनावश्यक क्षेत्रमा लगानी नगर्न र आफ्ना वस्तुहरूको बजारीकरणमा जोड दिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले
उहाँले स्वदेशी वस्तुको प्रवर्धन र प्रचार गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले अहिलेसम्म रेमिट्यान्सले मुलुक धानेको भन्दै त्यसमाथि नै निर्भर हुन नहुने जिकिर गर्नुभयो। अरूका लागि जब अपर्च्युनिटी क्रिएट गरिदिने, अरूको बिजनेस बढाइदिने, अरूको बिजनेसमाथि भर पर्ने, आफ्नो बिजनेस, आफ्नो रोजगारी, आफ्नो टेक्नोलोजी, आफ्नो स्किल त्यो डेभलप गरेर आफूले एक्सपोर्ट गरेर व्यापार गरेर पैसा हात लाग्ने यो परिपाटी प्रत्येक गर्नुपर्छ। र हामीले आफ्नो प्रडक्सन एक्सपोर्टमूलक निर्यातमूलक उद्योगहरूको स्थापना, कृषिहरूको त्यस अनुसारको औद्योगिकरण र मसिनीकरण कृषिमा, व्यावसायिकीकरण कृषिमा, जसबाट एक्सपोर्ट गर्न सकियोस् र कृषि आधारित अन्य चिजहरूको स्थापना, निर्यात, उद्योग उत्पादन र निर्यात, त्यसै गरेर अरू भ्यालु एडेड चिजहरू। एउटा म साथीहरूलाई के भन्छु भने हामीले जतिसुकै भए पनि धानका निर्यातक, गहुँका निर्यातक आदि हुने धेरै पनि राख्नु होइन। त्यो ठुलो व्यापार गऱ्यो भने म सानो हुँदाखेरि उद्योग भनेको धानको बोक्रा उक्काउने उद्योग हुने गर्थ्यो, धान मिल गर्थ्यो। अनि त्यसले के गर्थ्यो भनेदेखि धान लगेर गयो अनि अलिकति पैसा तिरेर बोक्रा उक्काएर चामल उक्काएर ल्यायो। त्यसमा के मार्जिन हुन्छ र त्यो उद्योगले के कमाउँछ? बढ्ताले यो बोक्रा उक्काएको भने घरै ढिकी छँदैछ भनेर बोक्रा उठाउनलाई त ठिक्क पैसा दिन्छ, त्यसले कमाउँछ कति, त्यसको मार्जिन कति हुन्छ त भन्दा एकदम डिजेलको पैसा त्यसो गरी जुन थिएन, डिजेलको पैसा, त्यो मेसिनको पैसा, चलाउने मान्छेको पैसा आदि इत्यादिसँग उठ्ने खालको त्यतिकै हुन्थ्यो। देख्दा मिल्छ तर आम्दानी खासै हुँदैन। यस्तै उद्योग र यस्तै खालको सामानहरूको निर्यातबाट हामीलाई धेरै केही आउँदैन। तर पनि हामीले यस्ता कुराहरूलाई पनि एउटा आफूले आत्मनिर्भर भएर यस्ता कुराहरू निर्यात गर्न सक्यौँ। अन्न, खाद्यान्न, सब्जी, फल आदि निर्यात गर्न सक्यौँ भने राम्रै हुन्छ। बढी जोड चाहिँ हामीले औषधि जाने चिजहरूमा, जडीबुटी जाने चिजहरूमा र अरू र फरक ढङ्गले त्यसलाई रूपान्तर गरेर बेच्ने चिजमा, त्यसमा रूपान्तर गरेर अहिले मैले भन्दाखेरि साथीहरूको हेर्दाखेरि अलैँचीको दानालाई सिल्भर कोट गरेर माउथ फ्रेस बनाउने, त्यो मैले चाकी हेरेँ, त्यो बिक्री हुन्छ। यो तरिका ठिक छ। अलिकति त्यसमा भ्यालु एड गर्न सकिन्छ। त्यस खालका भ्यालु एड गर्ने खालका, अलिकति मूल्य बढाउने खालका त्यस्ता र अलिकति प्रचारात्मक पनि यो नेपालमा बनेको भन्ने कुराको धेरै ठुलो महत्त्व छ, धेरै ठुलो महत्त्व छ। हामीले त्यसलाई सेल गर्न मात्रै जानुपर्छ। यो नेपालमा बनेको रेमिट्यान्स बहुतै भर्नेबल हुन्छ। अहिलेको कतारले मागिरहेका छन् मान्छे। एक ढङ्गले भन्यो भने कतार बनिसक्यो, कन्स्ट्रक्सन भइसक्यो, केही वर्षमा त भइ नै सक्छ नि। म्यानहट्टन जस्तै, म्यानहट्टनमा कसले कुन घर बनाउँछ त्यहाँ, कुनै कन्स्ट्रक्सन हुन्छ त्यहाँ, बाटो चाहिँ घरमा चाहिँ के हुन्छ, त्यस्तै बनिसक्छन्। मोडर्न सिटी भइसक्छ। नेपालले बनाइदिइसकेको कथा अब उसले दिन छोड्छ। हाम्रो मायाले लिएको होइन नि, घर बनाउनु पऱ्यो हुनाले, बाटो बनाउनु पऱ्यो हुनाले, एयरपोर्ट बनाउनु परेको हुनाले लिएको न उसले। त्यस कारण त्यो रोक्छ। अर्कोले साउदीले रोक्ला, अर्कोले रोक्ला भने पनि हामीले कुनै पनि सन्दर्भमा हामी अप्ठ्यारोमा पर्न सक्छौँ। त्यस कारण अप्ठ्यारोमा नपर्नका निम्ति रेमिटेन्समा भर पर्ने होइन, आफ्नो जनशक्ति बाहिर पठाउने होइन, यहीँ हामीले प्रडक्सन, मुख्य कुरा प्रडक्सन। कार्यक्रममा विभिन्न व्यवसायीहरूलाई सम्मान गरिएको थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाल र जापान बीचको सम्बन्ध धेरै पुरानो रहेको बताउनु भएको छ। मन्त्री खड्काले सोमबार उदयपुरको चौदण्डी गढी नगरपालिका वडा नम्बर 3 आमसाल स्थित आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। मन्त्री खड्काले जापान सरकारसँगको पुरानो सम्बन्धका कारण देशमा ठूला ठूला कल कारखाना, सडक विस्तार, स्वास्थ्य क्षेत्रमा महत्वपूर्ण सहयोग भएको भन्दै जापान सरकारको सहयोगप्रति आभारी समेत व्यक्त गर्नुभयो। राणा कालमा 1902
भनेपछि 1960 थियो। त्यति बेला हाम्रो प्रधानमन्त्रीले 8 जना मान्छेहरू अब त्यो जापान पढ्न पठाउनु पऱ्यो भनेर त्यतिखेर पढ्न पठायो। 3 वर्ष बसे उनीहरू त्यहाँबाट यहाँ फर्केर आए। अनि उनीहरूले कति पुलहरू बनाए, कति भवनहरूको डिजाइन गरे, जापानको विकास थियो। आजभन्दा 120 वर्ष अगाडि त्यतिखेर। त्योभन्दा अझ अगाडि एकजना महन्त आएका थिए, बुद्ध धर्मको महन्त कावागुची भन्ने। उनले यहाँ बसेर तिब्बतको बारेमा, लुम्बिनीको बारेमा विश्वलाई, जापानलाई एउटा अध्ययन गराउने, जानकारी गराउने काम गर्नुभयो उहाँले। र त्यो समयदेखि बडो घनिष्ठ सम्बन्ध छ। हामीले उहाँसँग राम्रो सम्बन्ध कायम गरेको थुप्रै वर्ष भइसक्यो। 50-60 वर्ष, 65-66 वर्ष भइसक्यो। र नेपालको धेरै ठुल्ठुलो विकासहरूमा जापानले सहयोग गरेको छ। जुन बेला यो उदयपुर सिमेन्ट फ्याक्ट्री यहाँ टाइगरमा तपाईँ सुन्नुभएको छैन, के गैँडा छापी के भन्छ नि, गैँडा छापको सिमेन्ट त्यत्रो विशाल त्यतिखेरको आजभन्दा झन्डै 30-35 वर्ष अगाडिको फ्याक्ट्री अत्यन्त आधुनिक फ्याक्ट्री थियो त्यो बेलाको। त्यो हाम्रो यहाँ दक्षिण एसियामा, भारतमा, बङ्गलादेशमा त्यो खालको फ्याक्ट्री नै थिएन। त्यस्तो राम्रो फ्याक्ट्री अरबौँ सहयोग गर्थ्यो। त्यो अरब खरब कति होला भने त माथि धुलीखेलबाट पर्थ्यो बाँसको बाटो सबै उहाँले। अनि त्यो सुन्दर पहाडमा विशाल विशाल चाहिँ पुलहरू बनाइदिएर सुन्दर तरिकाले त्यहाँको वन्यजन यो वातावरणलाई पनि खल्लो नगराइकन कति सुन्दर तरिकाले अरबौँ रुपियाँ त्यत्रो। माथि हामी जहाँ जान्छौँ नि बजार गर्दा, मलाई केही डाक्टर साहब हेरेर गरिदिनु पऱ्यो, मेरो भाइ बहिनी बिरामी भएर टिचिङमा आएका छन्, त्यति हस्पिटलमा त डक्टरलाई भनिदिनु पऱ्यो भने तपाईँहरू त्यो पनि उहाँले नै सहयोग गरेको। जापान सरकारको 77,91,644 रुपैयाँको आर्थिक सहयोग तथा चौदण्डी गढी नगरपालिकाको 11,95,000 र नारी जागरण मार्फत 2,90,000 को लागतमा निर्माण गरिएको आमशाल आधारभूत स्वास्थ्य केन्द्रको नेपालका लागि जापानका राजदूत किकुता युताका र नेपाल सरकारका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सोमबार संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेपालका लागि जापानी राजदूत किकुता युताकाले नेपाल सरकार र जापान सरकारको पुरानो सम्बन्ध अनुसार नेपालमा जेजेपी प्रोजेक्ट अनुसार हालसम्म 200 वटा भन्दा धेरै कामहरू आफूहरूले सम्पन्न गरेको भन्दै यसले नेपाली जनताको मुहारमा खुशी ल्याउने बताउनुभयो। काठमाडौँ उपत्यकाका ठूला डिपार्टमेन्ट स्टोरहरूमा म्याद सकिएका खाद्य सामग्रीहरू भेटिएका छन्। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ र वाणिज्य विभागको संयुक्त अनुगमनका क्रममा अनामनगरमा रहेको बिगमार्ट र पुरानो बानेश्वरमा रहेको सेल्सबेरीमा म्याद सकिएका खाद्य सामग्रीहरू भेटिएका हुन्। अनामनगरमा रहेको बिगमार्टमा अनुगमनका क्रममा केही उपभोग्य सामग्रीहरूको म्याद गुज्रिएको फेला परेको काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी दीपक पौडेलले जानकारी दिनुभयो। त्यस्तै बिगमार्टमा व्यवसायी दर्ता प्रमाणपत्र नवीकरण नगरेको पाइएकाले 50,000 रुपैयाँ जरिवाना गरेको र 7 दिनभित्र वाणिज्य विभागमा सम्पर्क राख्न निर्देशन दिएको उहाँले बताउनुभयो। पुरानो बानेश्वरमा रहेको सेल्सबेरीमा पनि म्याद गुज्रिएका सामग्री फेला परेको र व्यवसायी दर्ता प्रमाणपत्र नवीकरण नगरेको पाइएकाले 50,000 जरिवाना गरिएको पौडेलले जानकारी दिनुभयो। केही समयदेखि बजारमा उपभोग्य सामानहरूको बिक्री वितरण गर्ने, व्यवसायीहरूबाट कृत्रिम अभाव सिर्जना गर्ने, बढी मूल्य लिएर सामान बिक्री गर्ने र म्याद गुज्रेको सामानहरू बिक्री गर्ने गरेको छ भन्ने सूचनाका आधारमा हाम्रो बजार अनुगमन कार्य निरन्तर रूपमा अगाडि बढिरहेको छ। यसै सन्दर्भमा हामी आज पनि बजार अनुगमन क्रममा निस्क्यौँ। वाणिज्य विभागको सहकार्यमा हाम्रो सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयको तर्फबाट आज अनामनगरको बिग मार्टमा हामीले अनुगमनको काम सुरुवात गरेका थियौँ, जहाँ उपभोग्य सामानहरू अर्थात् खाद्य सामग्रीहरू के कस्तो अवस्थामा छन् र आम उपभोक्ताले उपभोग गर्न उपयुक्त छन् कि छैनन् भन्ने विषयमा हामीले अनुगमन गऱ्यौँ, जस अन्तर्गत केही सामानहरू त्यहाँ म्याद गुज्रेको फेला पर्यो र त्यसलाई हामीले अब आइन्दा यो यस्तो म्याद गुज्रेको सामानहरू नराख्नु होला र तुरुन्तै यसलाई सडाउनु होला भन्ने निर्देशन लिएर आयौँ र अन्य कागजात हेर्ने क्रममा त्यो अनामनगरको बिग मार्टमा व्यवसाय दर्ता प्रमाणपत्र नवीकरण नगरी व्यवसाय सञ्चालन गरेको पाइयो। कुनै पनि व्यक्ति अथवा संस्थाले व्यवसाय सञ्चालन गर्दा
नेपाल सरकारबाट प्राप्त इजाजत समयमै नवीकरण गर्नुपर्ने र अद्यावधि गरेर राख्नुपर्ने प्रावधान अनुसार उक्त बिगमार्टले त्यो नगरेको देखिएको हुँदा हामीले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार रु 50,000 जरिवाना तोकेर 7 दिनभित्र वाणिज्य विभागमा सम्पर्क राख्नु भनेर हामीले त्यहाँ निर्देशन दिएर आएका छौँ। त्यसै गरी सेलवेज क्यास एन्ड क्यारी प्रणाली सेल्सबेरी पुरानो बानेश्वर स्थित रहेको एउटा उपभोग्य सामान बिक्री गर्ने पसलमा पनि हामी अनुगमन गर्न पुग्यौँ। त्यहाँ अनुगमन गर्ने क्रममा हामीले केही म्याद गुज्रेका सामानहरू पनि हामीले प्राप्त गऱ्यौँ, जस अन्तर्गत कस्टर्ड पाउडर 100 ग्राम र टमाटो केचप 200 ग्राम करिब 620 रुपियाँ मूल्य बराबरको त्यहाँ अखाद्य चिजहरू रहेछ, त्यो म्याद गुज्रेको रहेछ। त्यसलाई हामीले नष्ट गर्न निर्देशन दिएर आएका छौँ। त्यसै गरी उक्त सेल्सबेरीमा जुन व्यवसाय दर्ता गर्दाखेरि राख्नुपर्ने प्रमाणपत्र छ, जो सरकारबाट अनुमति लिएको प्रमाणपत्र छ, त्यो त्यहाँ पनि नवीकरण नगरी राखिएको अवस्था पाइयो। जस अन्तर्गत हामीले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार उक्त सेल्सबेरीलाई पनि रु 50,000 जरिवाना तिराउने निर्णय गऱ्यौँ र यसरी बजारमा अखाद्य सामग्रीहरू राख्ने र आफूले प्राप्त गरेका प्रमाणपत्रहरू जो इजाजत लिनुपर्ने थियो त्यो प्राप्त गरेका प्रमाणपत्रहरू नवीकरण नगरिकन बसेको अवस्थामा त्यो पनि एउटा उपभोक्ता संरक्षण ऐन अन्तर्गत एउटा कसुर भएको हुँदा त्यो नवीकरण गराउने र अब आइन्दा सामानहरू बिक्री गर्दा उपभोग्य सामानहरूको म्याद हेर्ने र त्यो खान योग्य छ छैन भन्ने विषयमा राम्रोसँग यकिन गरेर उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड नगराउनु भनेर निर्देशन दिएर आएका छौँ। यसअघि संयुक्त अनुगमन टोलीले कलङ्की स्थित भाटभटिनीमा अनुगमन गर्दा म्याद गुज्रिएको सामग्री फेला परेपछि कारबाही गरेको थियो। उपभोक्ता संरक्षण ऐन अनुसार उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गरेको पाइए आगामी दिनमा कडा कारबाही गर्ने प्रशासन कार्यालयले जनाएको छ। सत्तारूढ गठबन्धनमा रहेका 5 दलले आगामी स्थानीय तहको चुनावमा सबै पालिकामा तालमेल गर्ने भएका छन्। सोमबार कांग्रेसका चितवन सभापति राजेश्वर खनालको अध्यक्षतामा बसेको गठबन्धनको बैठकले चितवनका 7वटै पालिकामा तालमेल गर्ने निर्णय गरेको हो। बैठकले सबै स्थानीय तह र जिल्ला समन्वय समितिको चुनावमा तालमेल गर्ने निर्णय गरेको छ। जिल्लाका 7वटै पालिकामा गठबन्धनका दलहरूको बैठक बसेर संयन्त्र निर्माण गरिने पनि सोमबारको बैठकपछि जारी संयुक्त विज्ञप्तिमा जनाइएको छ। संयुक्त संयन्त्रको संयोजनको जिम्मा भने नेपाली कांग्रेसका पालिका सभापतिलाई दिने निर्णय गरिएको छ। चितवनका अन्य पालिकामा खासै विवाद नभए पनि भरतपुर महानगरपालिकामा भने कांग्रेस र माओवादी केन्द्र दुवैले दावी गरेका छन्। सत्तारूढ दलहरूबीच चुनावी गठबन्धन भए पनि नेपाली कांग्रेस चितवनले भरतपुर महानगरपालिकामा आफ्नो दलले मेयर पद पाउनुपर्ने अडान राख्दै आएको छ। भरतपुर महानगरपालिका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको क्षेत्र समेत हो। भरतपुरमा दाहालले छोरी रेणुलाई पुनः उम्मेद्वार बनाउन खोज्नु भएको छ। भरतपुरको मेयरमा आफ्नो पार्टीको दाबी कायमै रहेको उहाँले बताउँदै आउनु भएको छ। यसअघिको स्थानीय चुनावमा चितवनका 7 मध्ये भरतपुर महानगर सहित माडी नगरपालिकामा माओवादीले जितेको थियो। त्यस्तै 4वटा नगरपालिकामा एमाले जितेको थियो भने इच्छा कामना गाउँपालिकामा कांग्रेसले जितेको थियो। सिन्धुपाल्चोक र नुवाकोट जिल्लाको सिमानामा रहेको दुप्चेश्वर 2 कुटुमस्थाङमा 3 दिने निःशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरबाट 946 जना स्थानीयले निःशुल्क स्वास्थ्य सेवा प्राप्त गरेका थिए। हिमालयन सोसाइटी फर कम्युनिटी डेभलपमेन्ट नेपाल हिस्कोट नामक गैर सरकारी संस्थाले नेपाल स्वास्थ्यकर्मी सङ्घ त्रिवेद चिकित्सा शास्त्र अध्ययन संस्थान शिक्षण अस्पताल इकाइ महाराजगञ्ज बीपी कोइराला लायन्स नेत्र अध्ययन केन्द्र महाराजगञ्ज बीपी स्मृति सामुदायिक अस्पताल कान्तिपथ 1-1 पाइला फाउन्डेसन थापाथली काठमाडौँको संलग्नतामा ल फिलेड द इन्द्र फ्रान्सको प्रायोजनमा गुप्तेश्वर 2 कुटुमसाङमा 3 दिने निःशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको हो। आफू स्थानीय बासिन्दा भए पनि अमेरिकामा बस्दै आएकाले आफ्नो जन्मथलोमा केही गर्ने इच्छा भएकाले स्वास्थ्य शिविर मार्फत गाउँलेहरूलाई सहयोग गरेको हिस्कोटका संरक्षक सोनाम दोर्जे शेर्पा हाल्मोले जानकारी दिनुभयो।
शिविरमा एक पाइला फाउन्डेसन नामक संस्था थापाथलीका दन्त विशेषज्ञहरूको टोलीले 272 जनाको निशुल्क दन्त परीक्षण गरी 53 जनाको दाँत उखेलेको, 67 जनाको दाँत फरेको र 26 जनाको पेस्ट मेयर गरी निशुल्क औषधि वितरण गरेको थियो। नेपालमा थप 33 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2942 PCR परीक्षणका क्रममा 32 जना र 2117 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 11,951 जनाको मृत्यु भएको छ। त्यस्तै थप 89 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,65,714 जना निको भएका छन्। हाल नेपालमा 842 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।